एसएफआर अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म प्रतीक्षा उपस्थित भइसकेको छु। हामीले एसएफआर अनलाइन टेलिभिजनबाट विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान निभाइरहेका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। आज भने हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङ। आज हामी उहाँसँग उहाँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौँ र नेपालको यो समसामयिक राजनीतिक बारेमा पनि उहाँसँग धेरै कुराहरू गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ आजको अतिथि काशीमा तामाङ। उहाँलाई नै स्वागत गरौँ। यतिखेर काशीमाजी यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। आज भोलि केमा व्यस्त हुनुहुन्छ? आज भोलि भन्नुपर्दा त्यस्तै सामान्य तरिकाले मेरो दैनिकीहरू बितिरहेको छ। केही समयहरू चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत कामहरूमा खर्चिरहेको छु भने केही समयहरू छुटाएर चाहिँ सङ्गठनको गतिविधिहरूमा लागिरहेको छौँ। सङ्गठनकै गतिविधिहरूमा लागिरहनु भएको छ। यो कोभिड-19 को महामारीको कहरमा पनि तपाईँहरू चाहिँ लागिरहनु भएको छ। हजुर। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा नै आबद्ध रहनुको र हुनुको कारण चाहिँ के हो? हजुर, यसमा चाहिँ यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हामी मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको निम्ति स्थापना भएको एउटा सङ्गठन हो। अथवा यसलाई यसरी लिउँ कि हामी नेपालका 80% अहिन्द मूलवासी मङ्गोलहरूको एउटा साझा घर भएकोले गर्दाखेरि हामी पनि आफू मङ्गोल हो भनेर चिनिसकेपछि यो घरलाई चाहिँ अब यो घरभित्र बसेर चाहिँ आफ्नो घरलाई कसरी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब हामी समाजमा हेरौँ, हामी मङ्गोलहरू चाहिँ धेरै कुराहरूमा विभेदमा पारिरहेको छ। अब पछि पारिरहेको अवस्थामा त्यो अवस्थाबाट चाहिँ हामी अलिकति माथि उठ्नुपर्छ। त्यो अवस्थादेखि चाहिँ हामी त्यो स्तरलाई चाहिँ सधैँ त्यही राख्नु हुँदैन। हामी त्यो अवस्थादेखि माथि उठ्नकै लागि पनि मैले चाहिँ एमएनको यो राजनीतिक क्षेत्रमा चाहिँ आबद्ध भइरहेको छु। काशीमाजी, मलाई एउटा कुरा स्पष्ट पारिदिनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनमा र अरू राजनीतिक दलहरूमा चाहिँ के फरक छ? यसमा चाहिँ मैले जबदेखि एमएनको राजनीति बुझेर मङ्गोल दर्शन बुझेर राजनीतिक फिल्डमा आइसकेपछि र मैले पछिल्लो चरणमा आफैले पनि नियालिरहेको हुन त म कुनै त्यस्तो अब राजनीतिक विश्लेषक चाहिँ होइन, तर पनि अहिले त हामीमा पनि एउटा राजनीतिक चेतना आइसकेपछि चाहिँ के सही के गलत त्यो छुटाउन त सकिरहेको हुन्छ नि त। मैले अहिले देखिरहेको नेपालको राजनीति र हाम्रो एमएनको राजनीतिमा चाहिँ धेरै कुराहरू फरक पाइरहेको छौँ। जस्तै कि विभिन्न पार्टीहरू नेपालमा अब विगतदेखि अहिलेसम्म विभिन्न राजनीतिक शक्तिहरूले चाहिँ आफ्नो शासन सत्तालाई टिकाइरहेको अवस्था छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म त्यो राज्य स्तरमा शासन सत्तामा नपुगेता पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँको यो भूमिको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको आवाजलाई उठाएर यो देशमा चाहिँ अब सम्पूर्ण जनताको लागि मान्य हुने एउटा शासन सत्ता लिएर आउनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको एउटा सङ्गठन भएकोले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ क्लियर भिजन छ। एउटा सैद्धान्तिक राजनीतिक विचारधारा भएको राजनीतिक सङ्गठनको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई लिन चाहन्छु भने अर्को राजनीतिक पार्टीहरू भनेको बिना सिद्धान्त विहीन राजनीति गरिरहेको एउटा कमाउने भाडाको रूपमा चाहिँ चलिरहेको त्यस्तो चाहिँ त्यसरी चाहिँ मैले लिएको छु। तपाईँको भनाइअनुसार मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सिद्धान्त र दर्शनमा अडिग रहेर अगाडि बढिरहेको छ र बहुसङ्ख्यक जनताहरूको लागि हक हितको लागि चाहिँ आवाज उठाइरहेको छ भने अरू राजनीतिक दलहरूले चाहिँ त्यसरी आवाज उठाउन सकेको छैन। हजुर हजुर। उसो भए तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य चाहिँ के हो? गन्तव्य कहाँसम्म? मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक युग पुरुष अमर डाक्टर गोपाल गुरुङले चाहिँ व्यक्तिगत रूपमा आवाज उठाउँदै आइरहेको बेलादेखि अथवा साङ्गठनिक रूपमा एउटा सङ्गठन स्थापना गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदै आएको हो र त्यो आवाजहरूलाई चाहिँ विभिन्न कालखण्डमा अब
विभिन्न कालखण्डमा चाहिँ आएर नामित पार्न खोजेको भए तापनि अहिले आएर चाहिँ वर्तमान समयमा चाहिँ नामै मात्रैको भए पनि यो मुलुकमा लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष मुलुक भएको छ, प्रान्तीयता संघीयतामा मुलुक गइसकेको छ। तर पनि त्यो एउटा नामै मात्रैको भएर आए पनि यो देशको जनताहरूको लागि चाहिँ एउटा व्यावहारिक रूपमा चाहिँ त्यो लोकतन्त्रको प्रतिभूति गराउन सकेको छैन। त्यसैले यी यावत कुराहरूलाई चाहिँ सुदृढीकरण गर्दै चाहिँ अब भोलिको दिनमा चाहिँ लोकतान्त्रिक पद्धतिमा यो देशलाई चाहिँ विकसित मुलुकको रूपमा चाहिँ देखाउने एउटा त्यो बाटोमा चाहिँ हाम्रो सङ्गठन लागिरहेको छ। र अर्को कुरा मङ्गोल नेसनल अर्गनाइजेसन, नामै त मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशमा चाहिँ हिजोदेखि आजसम्म पछि पारिएको, मैले अघि पनि भनिसकेँ, धेरै विभेदमा पारिएको हाम्रो विभिन्न समुदायहरू छन्। त्यो समुदायहरूको अब आर्थिक, राजनीतिक, शैक्षिक हरेक क्षेत्रलाई चाहिँ माथि उठाउनकै लागि र एउटा अस्तित्व भन्ने एउटा महत्त्वपूर्ण कुरा प्राप्ति गर्नको लागि पनि लागिरहेकोले गर्दाखेरि ती कुराहरू प्राप्त गर्नको लागि परिरहेको अवस्थाले गर्दा चाहिँ हाम्रो मेन उद्देश्य भनेकै त्यही हो। तपाईँहरूको चाहिँ यो विभिन्न क्षेत्रमा पछाडि परिरहेका तपाईँहरूकै भाषामा मूलवासी मङ्गोलहरूलाई चाहिँ अगाडि बढाउनको लागि र लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहितालाई शुद्धिकरण गरेर संस्थागत गर्नको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूको मुख्य उद्देश्य पनि त्यही नै हो। हजुर हजुर। उसो भए तपाईँहरूको मुख्य उद्देश्य त त्यो भन्नुभयो, तर नेपालमा त लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता पनि घोषणा भइसकेको छ, आइसकेको छ। तपाईँहरूको गन्तव्य चाहिँ कहाँसम्म? यस्तो छ, मैले अघि पनि भनिसकेँ हो, यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय आइसकेको छ। तर सुरुवातदेखि अब यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयको आवाज कसले उठाएको त? यसमा त अब जुन व्यक्तिले अथवा जुन सङ्गठनले यी कुराहरूलाई चाहिँ अब विगतदेखि अहिले भनाइअनुसार यो नेपालमा लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति भनेको चाहिँ तपाईँहरूको सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। हजुर। तर यो कुराहरू त अलि ओझेलमै देखिन्छ नि, यो चाहिँ के कारणले? यो चाहिँ यस्तो छ, अब हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले पनि भन्नुभएको छ, राजनीति नै सबै बन्द ढोकाहरू खोल्ने ताला चाबी हो, मुख्य चाबी हो भनेर। किनभने हिजोदेखि आजको इतिहासलाई कोट्याएर हेर्ने हो भने हामी अहिले हाम्रो सङ्गठनले चाहिँ हामी आँखा चिम्से नाक थेप्चेहरू चाहिँ यो देशको मूलवासी मङ्गोल हो भनेर अहिले आवाज उठाइरहेको छौँ। तर अब इतिहासको कुनै कालखण्डमा चाहिँ बाहिरी विदेशी भनौँ, हामीले चाहिँ अहिले खास आर्य बाहुन क्षेत्रीहरू भनिरहेको छन्, कुनै समयमा चाहिँ विदेशीहरू आएर चाहिँ यहाँ हाम्रो पुर्खाहरूको विभिन्न राज्यहरू थियो, त्यो राज्यहरूलाई चाहिँ आफ्नो पकडमा लिएर शासन शब्द चलाइरहेको कारणले चाहिँ सबै कुराहरू अब राजनीतिक पावर नै उनीहरूसँग भएपछि त अब उनीहरू अनुकूल विभिन्न नियम नीतिहरू बनाउने हुन्छन्। त्यही भएर पनि एउटा कारण अब हाम्रो इतिहासलाई, हाम्रो भाषा, धर्म, संस्कृतिदेखि लिएर हरेक कुराहरूलाई चाहिँ ओझेलमा पारिरहेको अवस्था छ। हो, यही ओझेलमा पारिरहेकै अवस्थाले गर्दाखेरि आज हामीले कुरा उठाउनु पर्यो। हाम्रो मङ्गोलहरूको हक हितको लागि त एकजुट भएर आवाज उठाउनु परेको छ। तपाईँको भनाइअनुसार तपाईँहरूको चाहिँ त्यो राजनीतिक सत्ता र राजनीतिक पावर चाहिँ तपाईँहरूको हातमा छैन, त्यही भएर तपाईँहरूको त्यो वास्तविक कुराहरू जस्तै फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङले लोकतन्त्रको आवाज उठाएको भन्ने कुराहरू चाहिँ अलि ओझेलमा परिरहेको छ, जुन चाहिँ राजनीतिक सत्ता तपाईँहरूको हातमा नभएको कारणले। र त्यो राजनीतिक सत्ता तपाईँहरूको हातमा लिएर आउनको लागि र यो देशमा सुव्यवस्थित त्यो कायम गराउनको लागि चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ। उसो भए तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा यसै लागिरहनु भएको छ, युवा अवस्थामै राजनीति गरिरहनु भएको छ र केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा पनि पुग्नु भएको छ। अब तपाईँहरू चाहिँ जनतामा चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ? हाम्रो चाहिँ एउटा अहिले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ धेरै मुद्दाहरू जितिसकेको छ, किनभने हामीले विगतको केही निर्वाचनहरूमा पनि भाग लिएर आइसकेको छ। हामी व्यक्तिगत रूपले एउटा उम्मेदवारले कुनै पनि क्षेत्रबाट जित हासिल नगरे तापनि हामीले आधिकारिक रूपमा, सैद्धान्तिक रूपमा चाहिँ धेरै कुराहरू जित हासिल गरिसकेको अवस्था छ। र यो अवस्थामा अहिलेको समयमा भनेको चाहिँ हाम्रो ग्रास लेभलमा रहेको हाम्रो विभिन्न मूलवासी मङ्गोल गाउँ बस्तीहरूमा गएर चाहिँ हामीले मङ्गोल दर्शन फिजाउने, फैलाउने कामहरू चाहिँ अगाडि बढिरहेको छ भने विभिन्न वडा सभाहरू, अब विभिन्न नगर सभाहरूदेखि लिएर हरेक
मङ्गोल बस्तीहरूमा पुगेर चाहिँ हामीले इतिहासको वास्तविक घटनाहरू चाहिँ के हो, हामी चाहिँ अब कसरी यस्तो अवस्थामा गुज्रिरहेको छौँ, अब त्यो यावत कुराहरूलाई लिएर चाहिँ हामीले हाम्रो सङ्गठनको धेरै नीति नियमदेखि लिएर हरेक कुराहरूलाई चाहिँ उहाँहरू सामु, गाउँ बस्ती सामु, विशेष गरी हाम्रो मङ्गोल समुदायको घर दैलोमा गएर चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन बाटै गएर एउटा प्रशिक्षण कार्यक्रमहरू, परिचयात्मक कार्यक्रमहरू चाहिँ राखिरहेका छौँ। जनतामा गएर गाउँघरमा गएर हामी त जनजाति होइन, यो जनजाति आदिवासी भनेको चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हो भन्दै हिँड्नु हुँदो रहेछ। के तपाईँहरू जनजाति आदिवासी होइन र? होइन भने तपाईँहरू के हो त? किन तपाईँ नेपालको संविधानले त तपाईँहरूलाई जनजाति आदिवासी भनेर नै लेखिरहेको छ त? यसमा चाहिँ यस्तो छ, अब हामीले हिजोको दिनमा चाहिँ हाम्रो पुर्खाहरू अब सोझो थियो, हाम्रो पुर्खाहरू त्यति शिक्षित थिएन र पनि राजनीतिक रूपमा चेतनाशील नभएपछि अब राज्य स्तरबाट राज्य पनि अब कसको हातमा छ त्यो पनि हेर्नु पर्यो नि त। अब हामीलाई एउटा भुलाउनकै लागि जे नाम दियो त्यही, जे ट्र्याक दियो त्यही स्वीकार्दै आइरहेको अवस्था थियो भने आज त हामी 21औं शताब्दीको एउटा शिक्षित युवा हो। अहिले शिक्षित समाज निर्माणको लागि लागिरहेको हामी युवाहरूले चाहिँ त्यो कुरा बुझिसकेपछि, अब आफूले बुझिसकेपछि त त्यो स्वीकारेर बस्नु त त्यति उचित पनि लाग्दैन भने हामीले के सही के गलत, अब हामी चाहिँ को रहेछ के रहेछ भनेर बुझिसकेपछि चाहिँ त्यही स्वीकारेर बसिराख्नु। अब राज्य स्तरबाट जुन नाम दिएको छ अब त्यसलाई नै होमा हो मिलाएर बसिराख्यो भने त तपाईँहरू के कारणले जनजाति आदिवासी होइन त्यो चाहिँ प्रस्ताइदिनुहोस् न हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले। हजुर यसमा चाहिँ यस्तो छ, के कारणले भन्दाखेरि हुन त हामीलाई अहिले पनि तपाईँले अघि पनि भन्नुभयो, अब देशको मूल कानुन संविधानमा समेत तपाईँहरूलाई चाहिँ एउटा जनजातिको नाम दिएको छ भनेर हो। यसमा चाहिँ यस्तै छ, अब अधिकांश हाम्रो समुदायको मान्छेहरूले पनि यसलाई स्वीकारिरहेको अवस्था छ, त्यो म मान्छु, यो स्वाभाविक पनि हो। कसरी होइन भने आदिवासी र जनजाति अनि मूलवासी यी तीनवटा शब्दमा त धेरै कुराहरूको फरक छ। किनभने आदिवासी भनेको कुनै पनि ठाउँबाट बसाइ सारेर आएको सुरुदेखि बसिरहेको बासिन्दालाई बुझिन्छ भने जनजाति भनेको त झन् अब देशै नभएको एउटा जमात, फिरिङ्गे जमात हो भने अब हामी चाहिँ एउटा साङ्गठनिक रूपमा एकबद्ध भएर एउटा आवाज उठाइरहेको छौँ कि यो देशको मूलवासी हो भनेर। तर अब जति पनि अहिले हामीलाई अब देशको मूल कानुनले त्यो नाम दिए तापनि हामीमा त चेतना खुल्यो नि त, हामीमा एउटा चेतनाको ढक्कन खुल्यो र मूलवासी र आदिवासीमा हामी आदिवासी किन मान्दैनौँ भने हामी चाहिँ यो देशको मूलवासी हो अथवा हामीले मात्रै भनिरहेको छैनौँ, यो अब विभिन्न विज्ञानसँग सम्बन्धित कुरा पनि छ। हामी मङ्गोलहरू चाहिँ अब एसियामै सबभन्दा पहिलोपटक अब आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको कुराहरू छ। यसमा त अब विभिन्न वैज्ञानिक टोलीहरूले प्रुभ गरेको कुराहरू छ। अब यो कुराहरू बाहिर फ्याक्समा आइसकेपछि पनि हामी अब अरूले जे भन्यो त्यही मानेर बस्ने अवस्था त छैन नि त। वास्तवमा भन्ने हो भने अहिलेको कन्टेक्स्टमा चाहिँ नेपालमा यो आदिवासी जनजाति भनेको चाहिँ हामी आँखा चिम्चे नाक थेप्चे मङ्गोलहरू नभएर हिजो सन् 1495 मा एउटा शरणार्थीको रूपमा वर्तमान नेपाल भित्रेका खस आर्य बाहुन क्षेत्रीहरू चाहिँ यो देशको असली आदिवासी जनजाति हो। यो जसरी त्यो हिजो 1495 ताका अब यो नेपालमा भित्रिएका खस आर्य बाहुन क्षेत्रीहरू नै तपाईँहरू शरणार्थी हो भन्नुहुन्छ र आफूले चाहिँ मूलवासी मङ्गोल भन्नुहुन्छ र यही कुरा अब जनता माझमा पनि फिजाउँदै फैलाउँदै अगाडि बढ्दै हुनुहुन्छ। काशीमाजी, तपाईँ यसरी अगाडि बढिरहँदा र यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा क्रियाशील रहँदै गर्दा नेपालको राजनीतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ? नेपालमा चाहिँ कस्तो खालको राजनीति भइरहेको छ? प्रस्ताइदिनुहोस् न अलिकता। नेपालमा चाहिँ अहिले पछिल्लो चरणमा आएर चाहिँ कस्तो किसिमको राजनीति भइरहेको छ भने एउटा राजनीतिक क्षेत्रमा हुनुपर्ने जुन किसिमको एउटा नेतृत्व वर्ग हुनुपर्ने हो त्यो चाहिँ म देख्दिनँ। किनभने अब विभिन्न पार्टीहरूमा पनि हामीले हेरौँ राम्रो मान्छेलाई भन्दा आफ्नो मान्छेलाई चाहिँ त्यहाँ अब ठाउँमा राख्ने, हामीले त राम्रो मान्छेलाई हेर्नु पर्यो नि त। अब सुशासनको निम्ति राम्रो शासनको लागि त नेपालमा चाहिँ अहिले भइरहेकै त्यही छ। यही कारणले गर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म एउटा राजनीतिकले चाहिँ
स्थिरता कायम राख्न सकेको छैन। अस्थिर राजनीतिक प्रणाली व्यवस्थाकै कारणले गर्दाखेरि चाहिँ अब धेरै कुराहरू डामाडोल भइरहेको छ। अब देश विकासदेखि लिएर समाज परिवर्तनको कुरा गरेर एउटा भाषणमा मात्रै सीमित राखेर हुँदैन। साँच्चै भन्ने हो भने अहिले जति पनि नेपालमा यो देश हाँकिरहेको जति पनि अब राजनीतिक सङ्घ सङ्गठनहरू छ उनीहरूसँग चाहिँ एउटा भिजन नै छैन के। अब त्यतिकै भकाउमा लागिरहेको छ। अब कसरी हुन्छ यो मुलुकलाई र यो देशको जनतालाई चाहिँ समृद्धतिर लैजाने त्यतातिर खासै त्यस्तो ध्यान गएको देखिँदैन। अब जसरी हुन्छ आफ्नो मात्रै अब आफ्नो आफन्त बनाऊ आफू बनाऊ अब जसरी हुन्छ जनतालाई लुटाऊ त्यस्तै लुटतन्त्र नीति चाहिँ अपनाइरहेको त्यस्तो चाहिँ मैले चाहिँ देखिरहेको छु। तपाईँको नजरमा र तपाईँले जति पनि यो राजनीतिक रूपमा तपाईँ यसरी तपाईँको अनुभवले चाहिँ तपाईँको नजरले चाहिँ नेपाली राजनीतिमा त्यो नातावाद कृपावादहरू मात्र भइरहेको छ। हजुर जे हुनुपर्ने हो त्यो भइरहेको छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले आइसके पछाडि चाहिँ यो खालको कुराहरू चाहिँ हुँदैन होला। हामीले त्यही सङ्कल्प गरेको छौँ। हामीले हाम्रोलाई भन्दा पनि अब राम्रोलाई अवसर दिनु पर्यो। अब राम्रोलाई अवसर दिएपछि त यो देशको जनताले चाहेको जस्तो अथवा यो देश त अब प्राकृतिक रूपले पनि एउटा स्वतन्त्र भएको देश हो। अब त्यो अनुसारको चाहिँ हामीले नाम अनुसार अब यहाँ भएको उपलब्ध भएको स्रोत साधनलाई चाहिँ उपयोग गरेर चाहिँ हामीले यो देशलाई चाहिँ समृद्धशाली बनाउनु पर्यो। अब त्यो अघि मैले पनि भनिसकेँ आफ्नोलाई मात्र होइन कि अब राम्राहरू चाहिँ त्यो शासन सत्तामा चाहिँ पुग्नु पर्यो। अब देश चलाउन पनि पुग्नु पर्यो के। युवाहरू अब अलिकति राम्रो भिजन भएको मान्छेहरू चाहिँ त्यो ठाउँसम्म पुग्नु पर्यो। तपाईँहरू चाहिँ त्यो भिजन सहितको मान्छे चाहिँ पुग्नु पर्यो भन्नुहुन्छ। काशीमा चाहिँ अहिले यो दसैँ पनि नजिकै रहेको छ र तपाईँहरू चाहिँ यो दसैँ भनेको चाहिँ कालो दिन हो दुर्दिन हो भनेर दसैँ बहिष्कारको अभियानमा लाग्नुहुन्छ। यो दसैँ बहिष्कार गर्नुको कारण चाहिँ के हो त्यो अलिकता खुलाइदिनुहोस् न। यसमा चाहिँ यस्तो छ हुन त अहिले मुलुकमा लोकतन्त्र आइसकेपछि अब हरेक समुदायका हरेक व्यक्तिहरूले आफ्नो अनुकूलता अनुसार त्यो एउटा मौलिक हकभित्र हुने कुरा हो। अब यो कसैले बहिष्कार गर्ने अब कसैले चाहिँ मान्ने भन्ने कुरामा चाहिँ यसमा चाहिँ धेरै टिक्का टिप्पणीहरू आइरहेको हुन्छ। अब किनभने हामीले चाहिँ यो हिन्दूहरूको विजय दशमीलाई चाहिँ हामीले मान्दैनौँ। किनभने पनि अब जबकि हिजोको त्यो इतिहासहरूलाई कोटाएर हेर्ने हो भने वास्तवमा यो दसैँ भनेको त हामी मूलवासी मङ्गोल समुदायभित्रको त्यो एउटा उत्सव नै होइन रहेछ नि त। अब जबकि हिजो सन् 1559मा अब हिजो एउटा शरणार्थीको रूपमा भित्रिएको खास गरेर बाहुनहरूको एउटा टिमले चाहिँ षड्यन्त्रपूर्वक जालझेल गरेर हाम्रो पुर्खा गोर्खाको मङ्गोल घले राजाको चाहिँ टाउको ठुन्काएर उनीहरूले चाहिँ अब हाम्रो त शत्रु भयो नि त। शत्रुले चाहिँ विजय प्राप्त गरेर एउटा उत्सवको रूपमा मनाएको त्यो दिनलाई हामीले आफ्नै अब पुर्खा पिताको त्यो अन्त्य भएको त्यो दूर दिनलाई चाहिँ एउटा उत्सवको रूपमा लिएर रमाइलो त त्यो अब कसैले पनि गर्न सकिँदैनन्। त्यही भएर हामीले एउटा शान्तिपूर्वक हिसाबले चाहिँ विगतदेखि अहिलेसम्म आज यसपालि पनि हामीले एउटा बहिष्कार स्वरूप नै आफ्नो ठाउँबाट चाहिँ बहिष्कार गर्ने तर्खरमै छौँ र यसमा चाहिँ अब अर्को त्यो दसैँ मनाउने समुदायलाई त हामीले नमान्दा भनेको छैन। त्यो आफ्नो आफ्नो अधिकारको कुरा हो। यसमा चाहिँ विशेष गरी चाहिँ यसको हामीले बहिष्कार गर्नुको मुख्य कारण चाहिँ त्यो हाम्रो पुर्खाको चाहिँ अन्त्य भएर हाम्रो एउटा दुःखद घडीको दिनलाई हामीले एउटा उत्सवको रूपमा लिँदैनौँ। हामी चाहिँ यो मान्दैनौँ भनेर त्यो बहिष्कार गरेको मात्रै हो। तपाईँको भनाइअनुसार चाहिँ तपाईँहरूको पिता पुर्खाको अन्त्य गरेको दिनबाट नै यहाँ दसैँ भन्ने उत्सव चाडपर्वको रूपमा प्रचलनमा ल्यायो। त्यस पछाडि चाहिँ अब त्यसलाई दसैँ भनेर त्यो प्रचलनमा ल्याउँदै गएपछि त्यो दसैँ चाड रहन गएको हुनाले चाहिँ त्यो दिनमा चाहिँ तपाईँहरूको मङ्गोलहरूको तपाईँको भनाइअनुसार भाषाअनुसार मङ्गोलहरूको पुर्खाको अन्त्य गरेको थियो। त्यही भएर तपाईँहरू चाहिँ उत्सव मान्न सक्नुहुन्न र तपाईँहरू चाहिँ बहिष्कार स्वरूप अब कालो टिका लगाएर हिँड्नुहुन्छ र प्रतिकार गर्नुहुन्छ। यो चाहिँ तपाईँहरूको आजभोलि तपाईँ नुवाकोटमा हुनुहुन्छ। नुवाकोटमा चाहिँ तपाईँहरू कसरी गर्ने अभियानमा लागिरहनु भएको छ? नुवाकोटमा चाहिँ यसपालि यस्तो छ अब विश्वमै अहिले फैलिरहेको जुन कोभिड-19को कारणले गर्दाखेरि पनि हामी एउटै ठाउँमा अब भेला गरेर जम्मा भएर त्यो दिनलाई चाहिँ हामीले एउटै ठाउँमा बसेर त्यो बहिष्कार कार्यक्रम गर्न अलि असम्भव भएकै कारणले चाहिँ हामीले
अब जिल्ला सभा भयो, विभिन्न वडा सभाहरू, अब विभिन्न पालिका सभाहरूलाई चाहिँ जसले अब जुन जुन ठाउँमा जिम्मेवारी लिएर बसेको छ उहाँहरूले चाहिँ सबैजनाले आफ्नो ठाउँबाट चाहिँ त्यो दिनलाई एउटा बहिष्कारको रूपमा मनाउने तर्खरमा छौँ भनेर एउटा जानकारी आएको छ। तपाईँहरू चाहिँ बहिष्कार गर्नुहुन्छ आफ्नो ठाउँबाट, घरबाट, घर आँगनबाट र सबैजनाले गर्नुहुन्छ, सबै मङ्गोलहरूले गर्नुहुन्छ, तर विरोध चाहिँ गर्नुभएको होइन। जस्तै मान्न पाउने आर्य समुदायका मान्छेले चाहिँ मान्न पाउनुभयो। हामीले विरोध गर्छौँ भनेकै छैन नि त। हामीले त एउटा बहिष्कार र विरोधमा पनि फरक छ नि त। अब विरोध भनेको त अब कसैले पनि यो गर्नै पाउँदैन, मान्नै पाउँदैन भन्ने हुन्छ भने हामीले त बहिष्कार त अब मान्नेले मान्छन्, अब नमान्नेले मान्दैनन् भन्ने एउटा त्यसलाई चाहिँ अब त्यसरी अर्थ्याउनु पर्यो क्या। ठिक छ, खासमा चाहिँ तपाईँले धेरै कुराहरू प्रस्ताइदिनु भयो। अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छ। तपाईँ यो मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो राजनीतिमा पृथक राजनीतिमा नेपालको राजनीतिको कन्टेक्स्टमा चाहिँ म पृथक नै देख्छु। यो पृथक राजनीतिमा लाग्नुको उद्देश्य अथवा उद्देश्य भन्दा पनि यो राजनीतिमा लाग्नुको तपाईँको एकदमै श्रद्धेय, एकदमै प्रेरक व्यक्तित्व चाहिँ को हुनुहुन्छ? यसमा चाहिँ म डाइरेक्टली भन्न चाहिँ अलि गाह्रै छ, किनभने म चाहिँ अलिकति यो राजनीतिक मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति पनि एउटा पृथक किसिमकै छ भने अब मेरो राजनीतिक पृष्ठभूमि पनि अलिकति पृथक किसिमकै छ। किनभने मेरो अब फ्यामिली ब्याकग्राउन्डमा पनि त्यस्तो अब राजनीतिक नभएको कारणले गर्दाखेरि चाहिँ अब मलाई योभन्दा अब मैले एमएनओलाई चिन्नुभन्दा म एमएनओसँग चिनारी हुनुभन्दा अगाडि चाहिँ यो पोलिटिक्स क्षेत्र भनेको मेरो एउटा रोजाइको विषय थिएन, इन्ट्रेस्टको विषय थिएन भने जब कि मैले मङ्गोल नेसनल अर्गनाइजेसनको अब विभिन्न व्यक्तित्वहरू त नभनौँ, अब केही दाइ दिदीहरूसँग कन्ट्याक्ट हुन पुगेपछि चाहिँ र एमएनओको विभिन्न बुकहरूदेखि लिएर विभिन्न कार्यक्रमहरूमा म आफै पनि एटेन्ड भएर अब हेर्दाखेरि त्यो कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। अनि मलाई चाहिँ यो राजनीतिक फिल्डमा भिज्नको लागि चाहिँ 2-3 वर्षै लागेको थियो। अब मेरो अनुभवले चाहिँ अहिले आएर त्यही बताइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो प्रेरणाको स्रोत त्यस्तो खासै एकजना मात्रै हुनुहुन्न। अब विशेष गरी त एमएनओको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई नै लिन्छु, किनभने उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल दर्शन नजन्माउनु भएको भए मैले आज म मङ्गोल हो भनेर एउटा आफ्नो अस्तित्वलाई स्वीकारेर यसरी आवाजहरूलाई बुलन्द पार्ने एउटा अवस्था आउने थिएन होला। त्यही भएर मसँग जोडिन आएका, मेरो राजनीतिक यात्रामा जोडिन आएका विभिन्न अब व्यक्तिहरू हुनुहुन्छ। मेरो प्रेरणाको स्रोतमा हो भने चाहिँ एउटा मैले एकजनालाई लिनुपर्दाखेरि चाहिँ गोपाल गुरुङको मङ्गोल दर्शनलाई नै लिन चाहन्छु। तपाईँ चाहिँ आफ्नो राजनीतिक प्रेरणाको स्रोत चाहिँ डाक्टर गोपाल गुरुङलाई नै लिनुहुन्छ र सम्झनुहुन्छ। त्यस पछाडि तपाईँहरूको अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेची हुनुहुन्छ, उहाँको नेतृत्व चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँको नेतृत्व यस्तो हो, डाक्टर गोपाल गुरुङ दाईले हाम्रो बुद्धलाल दाईलाई उहाँले त्यतिकै जिम्मा दिएर जानुभएको होइन, एकदम पकाएर पाकिसकेर छोड्नु भएको हो। त्यसैले गोपाल गुरुङलाई जसरी हेर्छु म अब त्यही ठाउँमा चाहिँ अब त्यही हिसाबले चाहिँ म उहाँलाई पनि हेर्न चाहन्छु। तपाईँ चाहिँ तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचे जीलाई पनि गोपाल गुरुङ सरिमरी नै मान्नुहुन्छ? उहाँमा पनि एउटा लिडरसिपमा हुनुपर्ने गुण छ। हजुर, त्यो त मैले मात्रै व्यक्त गरिराख्नु भन्दाखेरि अहिले हाम्रो सङ्गठनलाई जसरी जुन गतिमा अगाडि बढाइराख्नु भएको छ र हाम्रो सङ्गठनलाई चाहिँ अब विभिन्न विघ्न बाधाहरूबाट बचाउँदै अहिले यसरी सशक्त रूपमा अगाडि लागिराख्नु भएको छ नि त। यो अवस्थासम्म आउनु त उहाँहरूको त धेरै देन छ। उहाँहरूको देनले नै आज सङ्गठनले यसरी यो अवस्थासम्म आउन सफल भएको छ। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छ। हाम्रो एफआर अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक माझहरूलाई, सम्पूर्ण दर्शक श्रोताहरू, त्यसै गरी तपाईँको शुभचिन्तक कार्यकर्ताहरूलाई अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ? सर्वप्रथम त म मेरो केही विचारहरू राख्ने एउटा अवसर दिनुभएकोमा तपाईँको यो मिडिया र तपाईँको टिमलाई नै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदै अब जति पनि अधिकांश सायद अहिले यो भिडियो हेरेर बसिराख्नु हुने हाम्रो मूलवासी मङ्गोल महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले आफ्नो अस्तित्व प्राप्तिको लागि, आफ्नो हक अधिकार र हाम्रो भावी सन्ततिको लागि चाहिँ अब हामीले एकजुट भएर चाहिँ अगाडि
बढ्नुपर्ने अवस्था आएको छ। अब हामी पनि हरेक कुराहरूमा चाहिँ सशक्त रूपले बलियो भएर राख्नुपर्छ। त्यसै कारणले चाहिँ हाम्रो सङ्गठनलाई बलियो बनाउनको लागि चाहिँ अब जसरी हुन्छ, अब कसरी हुन्छ, हरेक व्यक्तिले चाहिँ साथ सपोर्ट र सहयोग दिइराख्नु भएको छ र भोलिको दिनहरूमा पनि दिनुहुनको लागि म एउटा रिक्वेस्ट गर्न चाहन्छु र जाँदा जाँदै सम्पूर्णलाई जय मङ्गल।